हेलो साथीहरु नमस्ते स्वागत छ तपाईलाई फेरि पनि मेरो सानो मिनी ब्लगमा है अघि हामी त्यो गाउँ यो तलको गाउँ घुमिरहेको थियौँ हैन अब हामी त्यो गाउँ घुम्दा घुम्दै माथि डाँडामा यहाँसम्म आइसक्यौँ हैन अब અહીં त्यो ठाउँबाट यो ठाउँ हेर्दा कस्तो थियो र यो ठाउँबाट त्यो ठाउँ हेर्दा कस्तो छ ल हेर्नुस् हैन छ नि जम्बो